धेरैले गरेको क्वेसन भनेको यसको ब्याट्रीहरू चोरी हुन्छ कि के त्यस्तै कुरोहरू गर्दै थियो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ यो इजीगो इलेक्ट्रिक साइकलको रिभ्यू लिएर आएको छु, जुन चाहिँ 10 वर्ष सानो नानीदेखि 70 वर्ष माथिको मान्छेलाई पनि हुनेछ। यो सबै फोल्डेबलहरू हो। यो तपाईँको साइज अनुसारले एडजस्ट गरेर चलाउन सक्नुहुनेछ। जस्तै यो हेर्न सक्नुहुनेछ, यो यसको ह्यान्डल होइन। पहिलो लुक्स हेर्नु, लुक्स टक्कसँगले चिटिक्क पारेर रुक्छ होइन। तल सानो टिक्कको स्कुटी जतिको टायरहरू। यो फ्रन्ट लुक्स हेर्नु, र यसलाई तपाईँले यहाँ ह्यान्डल सानो बनाउनलाई यहाँबाट खोलेर तल सार्न सक्नुहुनेछ। र यहाँ अझै पनि यहाँ खोलेर तपाईँले ह्यान्डललाई फोल्ड गरेर तपाईँले एउटा झोलामा प्याक हुनसक्छ यो साइकल। जुन तपाईँले कतै जाँदै हुनुहुन्छ भने जेब्रा झोलामा प्याक गरेर तपाईँले गाडीमा चढेर र त्यहाँदेखि तपाईँले यो साइकलमा हिँड्न सक्नुहुनेछ। र यो साइकल यसको फिचरहरू चाहिँ यहाँ हेर्नु, यसको के हो होइन। यहाँ तपाईँलाई चार्ज देखाउँछ, कति छ चार्ज भनेर। यसको यो अहिले चाहिँ फुल चार्ज छ होइन, त्यही भएर यतिको चार्ज छ यसमा। र यहाँ तपाईँले मोबाइल राखेर पनि यो साइकल राइड गर्न सक्नुहुनेछ। र चार्जर पनि रहेको छ यो साइकलमा। यहाँबाट तपाईँले चार्ज गर्न सक्नुहुनेछ। युएसबी लगाएर डाटा केबल लगाएर। यो यसको चार्जिङ सिस्टम हो। र यसको हर्न हो, यो हर्न हो। र यसको यो गियर जस्तो नै हो। यसलाई तपाईँले यो अहिले 1 गियरमा छ, यसलाई 2 गियरमा लगाएर 2 गियरमा ठिक्कको स्पिड र 3 गियरमा लगाएपछि अलिक यसको हाई स्पिडमा जान सक्नुहुनेछ जति यसले सक्छ। र यसको टायर अगाडि हेर्न सक्नुहुनेछ, वाइड टायरहरू छ। र फ्रन्टमा डिस्क ब्रेक रहेको छ यो साइकलमा। र पछाडि हब मोटर जोडिएको छ, जुन वाटरप्रुफ मोटर हो। र पछाडि पनि डिस्क ब्रेक नै रहेको छ। र यसको यो साइड स्ट्यान्ड। र अब लाइटको कुरा गरौँ, यो साइकल राइड गर्दाखेरि तपाईँले रातिहरू कतै जानु पर्यो भने यसमा हेलोजन लाइट पनि रहेको छ, जुन म बालेर देखाइदिँदैछु। यो यसको राम्रो फोकस भएको हेलोजन लाइट भनेपछि तपाईँलाई थाहै होला, अलिक ब्राइटनेस बढी हुन्छ। र पछाडि ब्रेक लाइट रहेको छ, जसले गर्दाखेरि तपाईँलाई ब्रेक हान्दाखेरि पछाडिको मान्छे अलर्ट हुन्छ र उसले पनि रोक्छ। यो भयो अब लुक्सहरू भइगयो। यहाँ तपाईँले पानीको बोतल राख्न सक्नुहुनेछ। र यो साइकल जम्मा 30 देखि 40 किलोमिटरसम्म उड्न सक्छ। र यसको टप स्पिड भनेको त्यही 30 देखि 35सम्मको हो। र धेरैले गरेको क्वेसन भनेको यसको ब्याट्रीहरू चोरी हुन्छ कि के त्यस्तै कुरोहरू गर्दै थियो। र जबसम्म यसको यो लक खुल्दैन तबसम्म यो ब्याट्री निस्किँदैन, सेफ रहन्छ। तपाईँले पब्लिक एरियामा पनि राखेर जान सक्नुहुनेछ। र यसलाई चार्ज गर्नलाई तपाईँले यी पोर्टबाटै गर्न सक्नुहुनेछ र यहाँबाट गर्न सक्नुहुनेछ। र यो ब्याट्री निकालेर घरभित्र लगेर पनि चार्ज गर्न सक्नुहुनेछ यो साइकललाई। र अरू भनेको यसको यो सिट एडजस्ट गर्ने, तपाईँले यो खोलेर तपाईँले कति साइजको चाहिन्छ, कति हाइटको चाहिन्छ भनेर एडजस्ट गर्न सक्नुहुनेछ मान्छेको हाइट अनुसारले होइन। यो यसको यो भयो। अनि यसलाई चार्ज गर्नलाई चाहिँ जम्मा 2 देखि 3 घन्टा लाग्नेछ। र यो चार्ज गर्दाखेरि जम्मा हाफ युनिट भनेको नेपाली जम्मा 500 रुपियाँ समथिङ खर्च हुनेछ। र तपाईँको यो चार्ज सकेपछि चाहिँ तपाईँले प्याडलबाट पनि चलाएर आफ्नो ठाउँसम्म पुग्न सक्नुहुनेछ। यो चाहिँ पुरै फोल्डेबलै हो। र यसलाई झोलामा लगाएर कतै जाँदै हुनुहुन्छ भने झोलामा हालेर गाडीमा ओर्ल्यो अनि चलाउन सक्नुहुनेछ। यसको मोटर गार्ड हेर्नु, अगाडि सस्पेन्सन रहेको छ। सस्पेन्सन यो यसको ब्रेक भइगयो, डिस्क ब्रेक हो, अघि मैले भनि नै हालेँ है। र यसको यो पछाडिको ब्रेक, सिट पनि सफ्ट खाले छ। तपाईँलाई साइकल कुदाउँदाखेरि केही त्यस्तो प्रब्लम हुने छैन सिटको तर्फबाट। र पछाडि पनि सिट रहेको छ। 2 जना जम्मा यो साइकलले 150 केजीसम्म क्यारी गर्न सक्छ। र यसको यो ब्ल्याक कलरमा रहेको छ यो साइकल।
र यो बाइकको यो साइकलको ब्याट्रीमा चाहिँ जम्मा 6 महिनाको ग्यारेन्टी हुनेछ। तपाईँलाई 6 महिनाभित्रमा के भयो भने यहाँ जहाँबाट किन्नुहुन्छ त्यहीँबाट यहाँ रिप्लेस गरेर अर्को नयाँ ब्याट्री दिनेछ। र यसको प्राइसको कुरो गर्ने हो भने म तल डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु। प्राइसको बारेमा यो साइकलको बारेमा केही जान्न चाहनुहुन्छ भने यहाँ डिस्क्रिप्सनमा भएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो मन परे लाइक सेयर गर्नुहोला र यसको टेस्ट राइड एक्सपिरियन्स पनि कस्तो हुन्छ भन्ने कुरा अहिले म यसको टेस्ट राइड गरेर देखाउने छु। यसको टप स्पिड कति हुन्छ भनेर म गोप्रोकै स्पिडोमिटर लाएर पनि देखाइदिने छु हैन। र राम्रो छ यसको सबै थोक ब्रेक राम्रै लाग्यो मलाई हैन। अहिले राइड गरेपछि झन् मजाले थाहा हुन्छ है। यो ब्रेक थिच्नुभयो भने पछाडिको लाइट बल्ब छ। यो चाहिँ यो साइकलको यहाँ पछाडि बस्नलाई तपाईँलाई खुट्टा राख्नलाई फुटरेस्ट भइहाल्यो। र यसको प्याडल पनि फोल्ड हुन्छ यसरी। यो कसो थियो यसरी थिचेर यसरी फोल्ड गर्न सक्नुहुनेछ। र फेरि चाहियो भने यसरी लाउन सक्नुहुन्छ। यसरी थिचेर टक्कसँगले थिच्यो यसरी फोल्ड हुन्छ। यो साइकलको प्याडलहरू अलमोस्ट सबै थोक फोल्ड हुन्छ किनभने यो फोल्डेबलै साइकल हो हैन। झोलामा लाएर कतै टाढै जानुहुन्छ भने यसले अटो रिक्साको भाडा बचाउने काम गर्छ। र तपाईँले नर्मली यो स्कुल जाने विद्यार्थीहरूलाई पनि किनिदिन सक्नुहुनेछ किनभने यो हेर्दा पनि चिटिक्क राम्रो देखिन्छ। र साइज भन्नाले हाइट अनुसारको यसलाई एडजस्ट गरेर कुदाउन सक्नुहुनेछ। ल आजको लागि यति नै। अब यसको टेस्ट राइड रिभ्यू गर्नेछु। अर्को भिडियोमा यसको टेस्ट राइड रिभ्यू आउनेछ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला। र यस्तै यो साइकल सम्बन्धी केही जान्न चाहनुहुन्छ भने यहाँ तल डिस्क्रिप्सनमा नम्बर छोडिदिएको हुन्छु, त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।